So this morning, first session, we're going to talk about Yehovah Rohi, God who is our shepherd. Yehovah Rohi, Parmeshwar jo hamro gothala hununcha, tesko bishayma hami kura garne chhau. We're going to be talking about that God guides us. Parmeshwar le hamilai doryaunu huncha, agwai garnu huncha bhanne bishayma hami herne chhau. That God teaches us. Parmeshwar hamilai sikaune Parmeshwar hununcha. God protects us from going on the wrong road. Parmeshwar le hamilai galat bato ma jana dekhi suraksha dinuhuncha. When there is a danger, he tells us to go on another road. Jaba agadi khatra chha bhane dekhincha yo bato haina taile arkai bato linu parcha bhanera wale agwai garnuhuncha. God is our shepherd. Parmeshwar hamro gothala hununcha. And the Bible says, ani Bible le eso bhancha, we are his sheep. हामीहरु उहाँका भेडाहरु हौ. Meaning sheep hear his voice. त्यसको अर्थ भेडाहरुले चाहिँ गोठालोको आवाज सुन्छ. The sheep will not hear the voice of a stranger. अब भेडाले चाहिँ एउटा अनजान व्यक्तिको आवाजलाई चिन्न सक्दैन, छुट्याउन सक्दैन. So the more time you spend in quiet time prayer with him, परमेश्वरको उपस्थितिमा जति तपाईँ शान्त भएर उहाँको आवाज म पनि सुन्न सिक्छु भनेर जति तपाईँले यसको अभ्यास गर्नुहुन्छ, the more you will recognize his voice. त्यति नै तपाईँ यो चाहिँ प्रभु बोलेको हो, यो चाहिँ प्रभु बोलेको होइन भन्ने कुरो चाहिँ तपाईँलाई जति अभ्यास पुग्यो त्यति नै तपाईँले छुट्याउन सिक्नुहुन्छ. But if you spend 5 minutes with him, you won't recognize it. तर अब जम्मा तपाईले 5 मिनेट मात्र चुप्प लागेर प्रभुको आवाज भनेर भन्नुभयो अनि त्यो कुरालाई तपाईले निरन्तर अभ्यास गर्नु भएन भने तपाईले प्रभुको आवाज छुट्याउनु तपाईले जान्नु हुन्न. We have told you that when quiet time you don't sing, you don't even read your Bible because you want to hear his voice. उहाँको आवाज सुन्नको निम्ति शान्त भएको बेलामा न गीत गाउनुस्, बाइबल पनि नपढ्नुस्, किनभने अब सुन्नुको लागि त आफू चुप्प भएर कान खुल्ला राख्यो भने पो सुनिन्छ हो कि होइन. Do you understand? बुझ्दै हुनुहुन्छ? So if you for example my wife and myself, we are married but we are together since 24 years, since 2000, the year 2000 June. हाम्रो विवाह भएको चाहिँ 23 वर्ष भयो, तर त्यसको एक वर्ष अगाडिदेखि नै हामीले एकअर्कालाई चिन्थ्यौँ. 2000 साल भनेपछि 24 वर्ष अगाडिको जुन महिना, यही महिनादेखि हामीले एकअर्कालाई चिनेको हो. ओके, बट एट द्याट टाइम इफ सी कॉल्ड मी ऑन द फोन आई वुड से हु स्पीकिङ. तर नयाँ नयाँमा चाहिँ यदि मैले उहाँलाई फोनमा कल गरेँ भनेदेखि उहाँले आवाज छुट्याउन सक्नुहुन्थेन. नयाँ नयाँ थियो त्यति बेला, फोन उठाएर को बोल्नु भएको भनेर सोध्नुहुन्थ्यो. बट नाउ, तर अहिले, इवन आई एम स्लीपिंग, अहिले चाहिँ यदि म निदाइरहेको छु भने पनि, एन्ड देयर आर 20 अदर वुमेन इन द हाउस, घरमा अरु 20 जना दिदी बहिनीहरू भए तापनि, आई क्यान क्लियरली रिकग्नाइज हर वॉइस. तर मेरो श्रीमतीको आवाज चाहिँ 20 जनाको बीचमा पनि म छुट्याउन सक्छु. डू यू अंडरस्टैंड? बुझ्दै हुनुहुन्छ? सो व्हेन वी से गॉड इज आवर शेपर्ड, वी नीड टू स्पेंड टाइम विद द शेपर्ड. इट विल नॉट हैपन इन वन डे एंड टू डेज. यू हैव टू स्पेंड टाइम अगेन एंड अगेन एंड अगेन, देन यू स्टार्ट रिकग्नाइजिंग हिज वॉइस. परमेश्वर मेरो गोठालो हुनुहुन्छ भन्ने कुरो भन्छौँ, तर उहाँसँग समय बिताउँदैन भनेदेखि त हामीले मेरो गोठालोले मलाई बोलाएको हो यसो भन्दैछ भनेर कसरी छुट्याउने हो कि होइन. त्यही कारण गर्दा जति बढी हामी उहाँको आवाज सुन्नको निम्ति उहाँसँग घनिष्ठ समय बिताउँछौँ त्यति नै हाम्रो अभ्यास हुँदै जान्छ र पछि पछि हामी छुट्याउन सक्छौँ. यो चाहिँ प्रभु बोलेको हो, यो चाहिँ प्रभुले मलाई अगुवाई गरेको, यो त प्रभुले अगुवाई गरेको होइन भन्ने कुरो छुट्याउन सक्ने हुन्छौँ हामी. Do you understand? बुझ्दै हुनुहुन्छ? ओके, सो give another example. Aba arko udaharan dinchu. When you put the radio to a certain frequency, then you can hear what is there. The radio is broadcasting, but you're not in tune with the radio frequency, so you cannot hear its voice. Hena sai ta bibhinna thau bata bibhinna channel haru le radio marfat bibhinna kura haru lai chai ui garirheko huncha hai ta, hamilai prasaran garirheko huncha.
तर तपाईको रेडियोले चाहिँ जबसम्म त्यो कुन चाहिँ च्यानललाई चाहिँ त कुन चाहिँ च्यानलसँग तपाईँ जोडिन खोज्नु भएको हो जबसम्म तपाईँको त्यो मिल्दैन नि उनीहरूले त पठाइरहेको छ तर तपाईँले चाहिँ सुन्नुहुन्न होइन त्यस्तै प्रकारले प्रभु चाहिँ बोलिराख्नु भएको छ तर तपाईँको फ्रिक्वेन्सी है तपाईँको चाहिँ सुन्ने तालमेल मिलेछ छ कि छैन त्यो कुरोलाई चाहिँ मिलाउनु पर्छ इच वान अफ यु गॉड इज स्पीकिंग टु यु 24 आवर्स एभ्री सेकेन्ड But you are not tuned to the frequency. We are not tuned to hearing the voice of your shepherd. तपाईसँग परमेश्वर 24 घण्टा बोलिराख्नु भएको छ है हरेक क्षण तपाईसँग बोलिराख्नु भएको छ तर जसरी त्यो रेडियोको च्यानल मिलाउनु नआउँदाखेरि चाहिँ हामीले सुन्दैन नि त त्यस्तै प्रकारले हाम्रो पनि परमेश्वरसँगको त्यो सुन्ने कुरो चाहिँ नमिलेपछि हामीलाई अभ्यास नभएपछि हामीलाई नआएपछि चाहिँ 24 घन्टा प्रभु बोलिरहेको भए तापनि हामीले चाहिँ सुन्दैन More than 30 years ago I accepted Jesus मैले येशूलाई ग्रहण गरेको 30 वर्ष भन्दा बेसी भयो And 30 years ago I used to spend 1 hour in prayer with God अनि 30 वर्ष अगाडि चाहिँ प्रभुसँग म 1 घन्टा समय बिताउँथे Okay but then As I grew in the Lord, I started going from 1 hour to 2 hours to 3 hours. I wanted to spend more time with my shepherd. तरा अब नया नया उधर हरी एक घंटा माते प्रभु संग बिताऊँ थे बने त्यादि हिन पहुँची चाहे मलाई मोजाती पुराना विश्वासी हूँ देखो त्यति नै बड़ी समय बड़ी समय बड़ी समय प्रभु संग बिताऊँ नू मलाई मन भयो. Amen. Amen. Okay, now let's read Psalm 23, verse 1. भजन संग्रह 23 को एक लाई हामी पढ्दै Psalm 23 verse 1 says, Yehovah is my shepherd, I shall not want. भजन संग्रह 23 को एक ले भन्छ यहोवा मेरो गोठालो हुनुहुन्छ मलाई केही कुरोको खाँचो हुने छैन. Now what does that mean? यसको अर्थ के हो? Because the Lord is my shepherd, किन भने परमेश्वर प्रभु मेरो गोठालो हुनुहुन्छ All my wants will be supplied. मेरो सबै आवश्यक परेका कुराहरू मैले चाहेका कुराहरू सबै उहाँले मेरो निम्ति जुटाउनुहुन्छ There are some people who speak God will give you only your needs not your wants. हेर्नुहोस् है त wants र need मा के फरक पर्छ भने धेरै जना व्यक्तिहरूले यसरी सोच्छ प्रभुले मेरो खाँचो र आवश्यकताहरू त पूरा गर्नुहुन्छ तर मैले चाहेका कुराहरू त प्रभुले दिनुहुन्न भन्ने सोच्छ चाहेका कुराहरू त अब नभई नहुनेहरू त होइन नि त मलाई नभई नहुने कुराहरू चाहिँ प्रभुले दिनुहुन्छ तर मैले चाहेका कुराहरू चाहिँ उहाँले नदिन पनि सक्छ भन्ने सोच मानिसहरूको हुन्छ That is wrong. तर यो वचनको खण्ड अनुसार चाहिँ त्यो गलत हो God will provide your needs for your personal and family life. तपाईँको व्यक्तिगत र तपाईँको परिवारको खाँचोहरू परमेश्वरले जुटाउनु हुनेछ But he will also provide your wants so that your ministry life you'll have abundance to fulfill his assignment on earth तर तपाईँको खाँचो र कमी घटी मात्र नभएर तपाईँको चाहनाहरू पनि उहाँले पूरा गरिदिनुहुन्छ ताकि सेवकाईमा तपाईँ प्रशस्त गरी तपाईँ अगाडि बढ्न सकोस् सेवाकाईमा तपाईँले धेरैजनालाई आशिष दिन सकोस् One of my friends in Chennai he started a ministry called Fearless Football. Fearless Football भन्ने सेवाकाई चाहिँ मेरो एकजना साथीले चेन्नईमा गर्नुहुन्छ And when he started, he just bought a plane ticket, landed up in the airport in Spain and tried to search for people who played football. उले चाहिँ के गरेछ भने प्लेनको टिकट किनेर स्पेनमा गएछ अनि स्पेनमा गएर चाहिँ एयरपोर्टमा झरेर चाहिँ अब मान्छेहरू खोज्न थालेछ म कोसँग मिलेर सेवाकाई गर्ने भनेर विशेष गरी फुटबलको क्षेत्रमा एन्ड देन ही फाउन्ड सम क्रिस्चियन अनि त्यहाँनिर उसले केही क्रिस्चियनहरूलाई भेटाएछ नाउ मेनी मेनी इन्डियन्स गो एन्ड गेट ट्रेन्ड इन स्पेन And they become part of international club team. अनि उहाँले तालिम दिएका धेरै जना इन्डियन केटाकेटीहरू चाहिँ अहिले स्पेनमा गएर तालिम पाएर इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा उनीहरूले फुटबल खेल्छन् And people in India now, when they want him to come and help them, they'll send helicopter to his house. अनि अहिले त इन्डियामा कतिपय सेवकाहरूले मानिसहरूले उहाँबाट सहायता खोज्यो भनेदेखि उहाँलाई ल्याउनको निम्ति हेलिकप्टरै लिएर आउनुहुन्छ सो वाट डज द्याट मिन त्यसको अर्थ के हो
it means that God will give you more than your needs for you and your family. सुन्नु हुँदैछ के भन्नु भएको उहाँले तपाईको केवल चाहिएको कुरोहरु मात्र हैन तर कति तर परमेश्वरले तपाईलाई चाहिएको आवश्यकता भन्दा बढ्ता पनि यसरी जुटाउनु हुन्छ तपाई र तपाईको परिवारको निम्ति. So remember one very important thing. त्यसकारणले एउटा महत्त्वपूर्ण कुरो याद राखिराख्नुस्. When you have a need, जब तपाईको केही खाँचो हुन्छ, when you have a want, अनि तपाईको कतिवटा चाहना तपाईले चाहेका कुराहरू होला, don't run to people. चाहेको कुरा र खाँचोको कुराहरू चाहिँ मैले पाउँछ भनेर मान्छेतिर नकुद्नुस्. Don't run to the world. संसारतिर नकुद्नुस्. मेरो यो खाँचो चाहिँ तिनीहरूले पूरा गर्दिन्छ भनेर. Run to your shepherd. तपाईको गोठालो छ, तपाईकै गोठालो भएकोमा जानुस्. Let me give you an example. एउटा उदाहरण दिन्छु. We studied Yehovah Yireh. God is our provider or God is our bank. Yehovah Yireh, परमेश्वर हाम्रो जुटाउने परमेश्वर, उहाँ नै हाम्रो बैंक हुनुहुन्छ भनेर हामीले अध्ययन गर्यौ. Yeah. Okay na. But when you take loans instead of waiting for Yehovah Yireh to provide, अब परमेश्वरले जुटाउनु हुन्छ तर तपाईले चाहिँ पर्खिनु नसकेर तपाईले चाहिँ ऋण लिनु भयो भने, that means God is not your shepherd in the area of money provision. भनेपछि रुपैया पैसाको क्षेत्रमा चाहिँ तपाईले परमेश्वरलाई गोठालोको रूपमा तपाईले चिन्नु भएन अथवा उहाँले जुटाउन सक्नुहुन्छ भन्ने कुरामा तपाईले विश्वास गर्नु भएन. The Bible says, बाइबलले यसो भन्छ, do not owe anybody anything. तपाईलाई थाहा छ बाइबलले यसो भन्छ, कसैको ऋणी नबना भनेको छ. भनेको अर्थ तपाईले तिर्नु पर्ने काही नहोस् भनेर भनेको छ. Except the continual debt of loving one another. अरु एक अर्कालाई चाहिँ प्रेम गर्नु चाहिँ तपाईले तिरे ऋण तिरे बापतै तपाईले गर्नुस्. यो चाहिँ मैले तिर्नै पर्छ है, किनभने प्रेम गर्नु चाहिँ तपाईले तिरेको जस्तो गरेर गर्ने. तर त्यो प्रेम गर्नु बाहेक अरु कुरा चाहिँ केही पनि कुरामा कसैको ऋणी नहो भनेर भनेको छ. The Bible says, बाइबलले भन्छ, the borrower becomes a slave to the lender. अब ऋण लिने मान्छे चाहिँ ऋण दिने मान्छेको कमारो बन्छ भनेर बाइबलले भन्छ. You must only be a slave of your shepherd, not a slave of the bank or the loan sharks. अब तपाई चाहिँ केवल तपाईको गोठालोको कमारो बन्नु पर्यो नि, न त बैंकको, न त अब ऋण त दिन्छु भन्छ तर उनीहरू सार्क जतिकै हुन्छ. भनेको अर्थ चाहिँ कहिले तपाईँलाई निलिहालौँ जस्तो होइन, जहिले पनि. त्यही कारणले गर्दा कुनै पनि व्यक्तिको अथवा ब्याङ्कको तपाईँ ऋणी बन्नु हुँदैन. Another example, अर्को उदाहरण. I tell my wife this always. हामी उहाँले मलाई सधैँ यो कुरो भन्नुहुन्छ. Look at these Christians. अब हेर्नु न यी विश्वासीहरूलाई. They get sick. अब बिमारी हुन्छ, स्ट्रेट अवे दे रन टु द हस्पिटल. बिमारी हुने बित्तिकै तुरन्तै हस्पिटलतिर कुदिहाल्छ. स्ट्रेट अवे दे गो टु द केमिस्ट शप टु गेट मेडिसिन. अब अलिकति बिरामी भएको त तुरन्तै औषधि लिनको निम्ति औषधि पसलतिर कुदिहाल्छ. आई एम नॉट सेइङ डोन्ट गो टु द हस्पिटल. हस्पिटल नजानुस् भनेर मैले भनेको होइन. आई एम नॉट सेइङ गो एन्ड डोन्ट टेक मेडिसिन. औषधिहरू नलिनु भनेर मैले भनेको होइन. बट व्हेन यू गॉट सिक डिड यू प्रे? तर बिमारी हुने बित्तिकै पहिला तपाईँको सोच प्रार्थना गर्छु, प्रार्थना माग्छु आउँछ कि आउँदैन? Can you pray and say, God, you are my shepherd. What happened to me? Are you going to heal me by prayer or by medicine? तपाईँलाई सट्टै बिरामी हुने बित्तिकै परमेश्वर तपाईँ त मेरो गोठालो हुनुहुन्छ, मलाई तपाईँले निको पार्नुहोस्, प्रभु म औषधि लिउँ कि नलिउँ भनेर यसरी तपाईँले परमेश्वरसँग बात गर्ने है, तपाईँले मलाई प्रार्थनाले नै निको पार्नुहुन्छ कि के म प्रार्थनाले नै निको हुन्छु कि अथवा मैले औषधि लिनुपर्छ कि पर्दैन प्रभुलाई सोध्नुहुन्छ कि हुन्न? मेबी बोथ. अथवा हुनसक्छ प्रार्थना पनि औषधि पनि दुइटैको प्रयोग हुनसक्छ. सो वेन वी गेट सिक, जब हामी बिमारी पर्छौँ, वेयर डु यु रन फर्स्ट? तुरन्तै तपाईँ कतातिर कुद्नुहुन्छ? डक्टर? डक्टर भएकोमा कुदिहाल्नुहुन्छ? केमिस्ट शप है? औषधि पसलतिर कुदिहाल्नुहुन्छ कि? देन जोवा राफा इज नॉट अलाइव इन योर लाइफ. भनेपछि यहोवा राफा भनेर हामीले हिजो त्यत्रो गीत त गायौँ तर बिमारी पर्ने बित्तिकै पहिला तुरन्तै हस्पिटल औषधि पसलतिर कुद्छ भन्ने त यहोवा राफालाई तपाईँले खै त जीवनमा अनुभव गरेको? Do you understand what I'm trying to say? मैले के भन्न खोजेको बुझ्दै हुनुहुन्छ? If God is your shepherd, he should give you advice about everything in life. यदि परमेश्वर तपाईँको गोठालो हो भनेदेखि
गोठालोले तपाईलाई तपाईको जीवनको सबै क्षेत्रमा नै सल्लाह सुझाव र अगुवाई दिनुपर्छ। Let me give an example from my life. It's easier when you give example. मेरो जीवनबाट उदाहरण दिन चाहन्छु। I was 19 years old. म 19 वर्षको थिएँ। And I accepted Christ in Hyderabad, India. इन्डियाको हैदराबादमा मैले येशूलाई ग्रहण गरे। Then I came back to Calcutta. त्यस पछाडि म कलकत्ता आए। Continued my college. I was doing Bachelor of Commerce in St. Xavier's College, Calcutta. St. Xavier'समा BCom पढ्दै थिएँ र म प्रभुलाई ग्रहण गरे अनि आएर मैले त्यहाँ फेरि पढाइलाई निरन्तरता दिए। And as I was studying, अनि मैले पढ्दै गर्दा I got a job. मैले काम पनि पाए। And I was working as first as volunteer, then I became manager in Standard Chartered Bank. पहिला चाहिँ स्वयंसेवक भोलन्टियरको रूपमा काम सुरु गरेको अनि पछि चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा म म्यानेजर बन्न पुगे। Now while I was going from place to place, अनि मेरो कामको सिलसिलामा एक ठाउँदेखि अर्को ठाउँ जानु पर्दा, going from company to company, म कम्पनी एउटा कम्पनीदेखि अर्को कम्पनी त्यसरी जानु पर्थ्यो। I worked in the, you know, those who gave, those the bank gave loans to, they defaulted. So I went to meet them to get the loans back for the bank. मेरो काम चाहिँ त्यति बेला के थियो भने ऋण लिने मान्छेहरूले ऋण त लियो तर अब समयमा तिरेन। मेरो काम चाहिँ उनीहरूको घर घरमा गएर उनीहरूको कम्पनी कम्पनीमा गएर चाहिँ मैले त्यो ऋण तिर्नुपर्छ भनेर सम्झाउनु पर्ने गएर वसुल गर्नुपर्ने काम चाहिँ मेरो थियो। So I used to travel by bus. अनि बसमा यात्रा गर्थे। And sometimes walk from one bus station to the other. अनि कोही कोही बेला चाहिँ एउटा बस स्टेशन देखि अर्कोसम्म चाहिँ हिँडेरै जान्थे। My hobby was to read books. So I started reading books about testimonies of how God used men and women of God in the past. अनि मेरो चाहिँ अब धेरै विभिन्न ठाउँ जानु पर्ने काम, एक ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ, अनि मलाई चाहिँ बाटोमा चाहिँ किताबहरू पढ्न मन पर्थ्यो। म किताब एकदम पढ्न मन पर्ने मान्छे र विशेष गरी गवाईको किताबहरू पढ्थे। विगतमा परमेश्वरले विभिन्न मानिसहरूलाई कसरी प्रयोग गर्नुभयो भनेर चाहिँ मैले उनीहरूको गवाईहरू पढ्ने गर्थे। And I was walking down a road in Calcutta, it's in 1991. अब यो चाहिँ 1991 को कुरा हो। कलकत्तामा एक दिन म बाटोमा हिँडिरहेको थिएँ। I was reading all these stories and I said, God, I am jealous. What about me? How are you going to use me in my life? अनि मैले चाहिँ मलाई चाहिँ एकदम डाहा लागेर आयो के। उनीहरूको त्यस्तो गवाईहरू पढेँ होइन। अनि मैले चाहिँ बाटोमा एक दिन यसो रोकेर परमेश्वर मलाई त कस्तो डाहा लाग्यो, यो मान्छेलाई यस्तो तपाईँले प्रयोग गर्नुभयो अनि मलाई चाहिँ के त, मलाई चाहिँ तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भनेर मैले प्रश्न सोधेँ। Immediately the answer came. अनि तुरन्तै मलाई परमेश्वरले उत्तर दिनुभयो। God said, I want you to be a man of God from your boots up. अनि परमेश्वरले मलाई भन्नुभयो तेरो चाहिँ तँ चाहिँ जुत्तै देखिनको माथि तँ चाहिँ मेरो सेवक हो भनेर भन्नुभयो। So I understand boots, what does it mean? अनि मैले चाहिँ अब बुट्स है त तेरो बुट देखि माथि नै तँ चाहिँ एउटा सेवक हो भनेर भन्नुभयो अनि त्यो यसको अर्थ के होला जस्तो लाग्यो मलाई। Man of God from my boots up, what does that mean? अनि मेरो जुत्तै देखिनको म चाहिँ परमेश्वरको सेवक, यो भनेको अर्थ के होला जस्तो लाग्यो मलाई। Man of God from boots, what boots means? Walking, going place to place. अब बुट भनेको त अब के धेरै हिँड्नु पर्ने हो कि विभिन्न एक ठाउँदेखि अर्को ठाउँ जानु पर्ने हो कि। So then I gave up my bank job. त्यस पछाडि मैले मेरो ब्याङ्कको काम छोडिदिए। After college had finished. अनि कलेज सकियो। And I started traveling all across India teaching the Bible. अनि म चाहिँ इन्डियाको विभिन्न ठाउँहरूमा गएर बाइबललाई पढाउन थाले। Without going to Bible school, without going to Bible college. बाइबल कलेज पनि गएको थिइनँ, बाइबल स्कुल पनि गएको थिइनँ, विभिन्न ठाउँमा गएर बाइबललाई मैले प्रचार गर्न थाले। God said, you are in my Bible school, in my Bible college. प्रभुले मलाई भन्नुभयो तँ त मेरै बाइबल कलेजमा छस्, मेरै बाइबल स्कुलमा तैँले सिक्दैछस् भनेर भन्नुभयो। And so I went all over India. अनि इन्डियाको विभिन्न ठाउँमा गए म। I went to every place in India. इन्डियाको हरेक ठाउँमा म पुगे। Every state. त्यो हरेक राज्यमै म पुगे। Except Nagaland and Kashmir. नागाल्यान्ड र काश्मीर छोडी अरू सबै राज्यहरूमा म गए। I couldn't go there because in Nagaland there was a war.
And in Kashmir also there was a war. Kashmir ra Nagaland ma chai teti bela bhayankar ladai bhairheko thiyo te bhara yo dui euta thau bahek aru sabai thau ma ma gae. But before going, tara janu bhanda agadi, I accepted Christ in 89. In 1991 I got water baptized. Aba tes pachhari maile 89 I accepted Jesus. 89 ma chai maile Yesu lai grahan gareko. 1991 3 years later I got water baptized. Ani 3 barsha pachhari maile baptisma liye. During my water baptism, antyo maile pani ko baptisma lidai garda kheri, one lady after the baptism came up to me and said, you will have in your whole life a Joshua anointing. Maile pani ko baptisma leko din chai ek jana didi le malai eso bhanu bho, तेरो जीवन में यहोशु को अभिषेक छ, तो यहोशु को अभिषेक में जीवन भर चलने भन्नुभयो। बाइबल खंड दिनुभयो, हामी सँगै पढ्न सक्छौं। जोशुआ चैप्टर 1 वर्स 3, यहोशु 1 को 3, जोशुआ 1 वर्स 3 says, every place that the sole of your foot will tread upon, I have given you, as I said to Moses. यहोशु 1 को 3 मा चाहिँ के लेखेको छ भने, हरेक ठाउँ हरेक भूमि हरेक जग्गा जहाँनिर चाहिँ तैले तेरो पैतालाले टेक्ने छस् त्यो चाहिँ मैले तलाई दिएको छु जसरी मैले मोसालाई भनेको थिए भनेर लेखेको छ। So it says every place that you put the sole of your foot I'm going to give to you. भनेको चाहिँ हरेक जग्गा हरेक ठाउँ र भूमि जहाँनिर तैले तेरो पैतालाले कुल्चिने छस् त्यो चाहिँ मैले तलाई दिएको छु। So I was thinking, अनि मैले सोच्दै थिए, all over India I put my foot now. मैले यसो सोचे, इन्डिया को त सबै ठाउँमा नै मैले मेरो पैतालाले टेकेको छु। Now I have to go to every country and put my foot. मैले सोचे अब चाहिँ म हरेक देशमा गएर चाहिँ मेरो पैतालाले टेक्नु पर्छ होला। And God did take me to many countries. अनि प्रभुले मलाई विभिन्न देशमा लानु भयो। But what he meant by every place means everything I put my hand to, God will give me a blessing in that. तर मैले पछि चाहिँ बुझे, वास्तवमा भन्नु भएको चाहिँ जुन कुरामा मैले हात हाल्छु प्रभुले मलाई त्यसमा आशिष दिन्छु भनेर भन्नु भएको रहेछ। जे कुरामा पनि मैले हात हाल्छु परमेश्वरले त्यो तलाई म दिन्छु, त्यसमा त सफल हुनेछस् भन्ने कुरा भन्नु भएको रहेछ। I'll give an example. उदाहरण दिन्छु। When I first accepted Christ, जब मैले भखर प्रभुलाई ग्रहण गरेको थिएँ, I wrote a poem about Joseph. मैले युसुफकै बारेमा एउटा कविता लेखेको थिएँ। And then I looked for addresses in America where poetry societies are. मैले युसुफको बारेमा कविता लेखे र अमेरिकामा चाहिँ कविहरूको कुनै सोसाइटी कविहरूको कुनै समाज छ कि भनेर मैले एड्रेस खोजे। I found. मैले कविहरूको एउटा समाज रहेछ मैले भेटाए पनि। I'm just a new Christian. म भर्खरको नयाँ विश्वासी थिएँ। But God said every place. प्रभुले भन्नुभएको थियो जेमा हात हाल्छस् भनेर, होइन हरेक ठाउँ जुन ठाउँमा खुट्टा टेक्छस् भनेर भन्नुभएको थियो। So let me try poetry. मैले भने ल है त कविताको क्षेत्रमा कोसिस गरी हेरौँ। And so I sent my poems. मैले मेरो कविता त्यहाँनिर पठाए। By post. त्यति बेला पोस्ट गरेर पठाउनु पर्थ्यो, होइन? That time there was no email. त्यति बेला इमेल होइन, तर खाममा हालेर चिठी नै पठाउनु पर्ने। मैले मेरो कविता पठाए। एन्ड पोएट्री एन्थोलोजी, दे लाइक माई पोएम, दे पब्लिस्ड इट इन देयर पोएट्री वोल्युम। त्यो पहिलो ले त्यो पठाएको कविता उनीहरूलाई मन परेछ र उनीहरूको त्यो के भन्ने म्यागजिन जस्तो त्यो कविता सङ्ग्रहमा उनीहरूले पब्लिस पनि गरेछ त्यसलाई। एन्ड देन दे रोट आफ्टर 3 months, योर पोएम साउन्ड्स भेरी गुड, इट इज सेलेक्ट फर Sound of Poetry, you will have your own CD which you and other poets, your poems will be read by a professional actor. अनि उहाँले मलाई 3 महिना पछाडि फेरि चिठी लेख्नु भयो, तपाईँको कविता चाहिँ सुन्नमा पनि एकदम राम्रो सुनिँदो रहेछ, तपाईँको कविता चाहिँ सेलेक्ट भएको छ, अरू पनि कतिपय कविहरूसँग तपाईँको कवितालाई चाहिँ रेकर्ड गरेर सिडीमा हामी निकाल्छौँ ताकि मान्छेहरूले कवितालाई सुन्न सकोस् भनेर मलाई खबर पठाउनु भयो। And now in school I used to play football. Mo school padda kheri chai football khelne manche ho. And in school our school represents state level football. Ani school hamro school ko team chai eti saro ramro thyo ki hami state level ma hai ta tyo rajya ko level ma nai hamile football khelyau. I was captain of the team. Tyo team ko captain mo thie. But in
in Calcutta. तर कलकत्तामा चाहिँ देयर इज अ क्लब फ्रॉम ग्लास्गो स्कटल्यान्ड. तर ग्लास्गो स्कटल्यान्ड को एउटा क्लब चाहिँ कलकत्तामा छ. लाइक इन स्कटल्यान्ड ग्लास्गो रेन्जर्स, इन कलकत्ता कलकत्ता रेन्जर्स. त्यो उनीहरुकै शाखा हो. तर कलकत्तामा भएको क्लब लाई चाहिँ कलकत्ता रेन्जर्स भनेर चिनिन्छ. एन्ड आई गॉट अ चांस टू प्ले. अनि मैले त्यो क्लबमा खेल्ने मौका पाए. दे साइन मी प्रोफेशनली. अनि उनीहरु त्यो क्लबमा मलाई प्रोफेशनली नै मलाई लिनु भयो. दे गेम मी मनी. त्यसको अर्थ चाहिँ फुटबल खेले बापत मैले पैसा पाउँथे. ओके. एन्ड एज आई प्लेड आई बिकेम पार्ट अफ द फर्स्ट लेभल लेफ्ट स्ट्राइकर. अनि त्यो फर्स्ट लेभलमा त्यो लेफ्ट स्ट्राइकर म बने. एन्ड आई प्लेड प्रोफेशनल फुटबल फर 3 इयर्स. 3 वर्ष मैले प्रोफेशनल फुटबल खेले. 3 सीजन्स. 3 सीजन चाहिँ मैले खेले. ओके. So like that, one by one, many things, whatever I put my hand to, I excelled in that. अनि मैले चाहिँ के देखे भन्दाखेरि चाहिँ त्यो अगमबानी आए बापत जुन कुरोमा हात हाल्छु त्यसमा मैले राम्ररी गर्न सकेको, सफल भएको, है निकै माथि लेभलसम्म पुग्न सकेको मैले त्यो अनुभव गरे. Now when I was 9 years old, म अब त्योभन्दा पहिलाको घटना है त जब म 9 वर्षको थिएँ माई मम माई ड्याड माई ब्रदर एन्ड माई सेल्फ वी वेन्ट टु भिजिट माई मम सिस्टर. अनि एकचोटि चाहिँ मेरो आमा बुवा म मेरो भाइ र बहिनी चाहिँ हाम्रो बढीआमाको घरमा गएको थियौँ. हाम्रो परिवारै बढीआमाको घरमा गएको थियौँ. एन्ड वी स्टे देयर फर अ फ्यु डेज. केही दिन हामी त्यहाँनिर बसेको थियौँ. आई लाइक टु फ्लाइ काइट. मलाई चाहिँ एकदम त्यो चङ्गा उडाउन मन पर्थ्यो. सो आई ह्याड अबाउट 4-5 काइट्स एन्ड यु नो थ्रेड एन्ड एभ्रीथिङ. अनि मैले चाहिँ 4-5 त्यो चङ्गा र त्यो धागो सागो सबै बोकेर गएको थिएँ उडाउनलाई. ओके. एन्ड देन नाइट टाइम माई मम एन्ड अल अफ अस स्लेप्ट. राति हामी सबैजना सुतिरहेको थियौँ. And at 3 a.m. in the morning, अनि बिहानको त्यो अब मिरमिरे हुन आटेको थियो, 3 बजेको थियो. My eyes opened like this. मेरो आँखा ठ्याक्कै खोलियो. I was wide open. एकैचोटि निन्द्रा चाहिँ छ्याङ्गै पाराले खोलियो. And I looked. अनि मैले यसो हेरे. There was a boy same age as me, 9 years old. ठ्याक्कै मै जस्तो मै जत्रो 9 वर्षकै जस्तो एउटा केटा चाहिँ ठिङ्गै उभिरहेको थियो. And he had Roman sandals, like sandals right up till his thighs. तपाईले त्यो जीसस फिल्म हरुतिर हेर्नु भयो भने त्यो रोमी सिपाहीहरुले लाउँछ नि हैन चप्पल जस्तो तर त्यो डोरीले माथिसम्म बान्ने भएको त्यस्तो लगाएको थियो. And he looked at me very sad. अनि मलाई यसो हेरेर चाहिँ हेरिरहेको थियो तर ऊ चाहिँ साह्रो दुःख मानेर उसको अनुहारमा मैले धेरै दुःख देखे. And he took my kites one by one and he just threw it on the floor. अनि मेरो त्यो चङ्गालाई चाहिँ उसले एउटा एउटा लिँदै भुइँमा फ्यात फ्यात फालिदियो. And he was very sad. अनि अनुहार हेर्छु एकदम दुखी देख्छु. And then he disappeared. तुरन्तै ती बिल्लियो. Well, as a 9-year old I didn't understand the meaning of the dream. I told my parents, they also didn't understand. अब म 9 वर्षको थिएँ त्यो के भयो भयो मैले बुझिनँ. आमा बाबुलाई भने उनीहरूले पनि बुझेन. अब त्यसको अर्थ के हो के हो आज के भयो भयो. सो देन आई सेड टु मायसेल्फ व्हाट इज द मीनिङ अफ दैट ड्रीम. अनि मलाई चाहिँ यस्तो लाग्थ्यो दैट वाज ड्रीम ओर रियल विजन. अब यु नो नो इट वाज अ रियल विजन बट व्हाट इज द मीनिङ अफ दैट. अनि त्यो चाहिँ सपना होइन मेरो खुल्लै आँखाले देखेको अनुभव गरेको कुरा थियो. मैले सोच्ने गर्थे त्यसको अर्थ के होला मैले त्यो किन देखे जस्तो लाग्थ्यो. दिस इज व्हाट गॉड स्पोक टु मी. अनि प्रभुले चाहिँ पछि गएर यो कुरो मसँग यसरी बोल्नु. एभ्री वन अफ अस ह्याज एन एन्जल. याद राख्नुहोस् हामीहरू एक एक जनाको निम्ति परमेश्वरले स्वर्गदूत खटाइदिनु भएको छ. हेल्प यु सक्सीड इन लाइफ. तपाईलाई त्यो स्वर्गदूत दिएको चाहिँ तपाई जीवनमा सफल होस् भनेर हो. माय एन्जल वाज भेरी सैड. अब मेरो स्वर्गदूत चाहिँ निकै दुखी थिएछ. He was throwing my kites down. Ai mero changa lai pani ule phata phata bhui ma phal di rahe thiyo. Through his sadness he was saying I want to work with you for the ministry but you are playing kites. Tara esto prabhu mala esari bolnu bhayeko mala mahasus bhayo ki tyo swargadut le chai bhannai thiyo mo talai chalauna chahanchu hai mo tero jivan ma tero sath sath ma mo kaam garna chahanchu. But तर तो भने अहिले चङ्गा खेल्दै बसिराछस् यो 9 years old I have to wait another 10 years old only at the age of 19 I accepted Jesus. किनभने स्वर्गदूतले मसँग मिलेर काम तब मात्र गर्न सक्नुहुन्छ जब म येशूलाई ग्रहण गर्छु. ओके न
मेरो जीवनमा परमेश्वरले स्वर्गदूत दिनु भएको रहेछ, तर त्यो स्वर्गदूतले मसँग काम गर्दैन, किनभने अझै 10 वर्ष बाँकी थियो मैले प्रभुलाई ग्रहण गर्नु र मेरो स्वर्गदूतले मसँगै मिलेर काम गर्नु। God has used me in many areas. परमेश्वरले मलाई विभिन्न क्षेत्रमा प्रयोग गर्नुभएको छ। As a multitasker. म एउटा मात्र हैन थुप्रो काम गर्न सक्छु। God has given me many gifts. परमेश्वरले मलाई विभिन्न वरदान दिनुभएको छ। One gift was event management. अनि एउटा चाहिँ यो विभिन्न कार्यक्रमहरूलाई म मिलाउन सक्छु, कार्यक्रमहरू मिलाउन सक्छु। In 2006. यो चाहिँ 2006 को कुरा हो। There was a group that came from Delhi. They wanted to do a music concert. एउटा ग्रुप चाहिँ दिल्लीबाट आउनु भएको थियो र उहाँहरूले चाहिँ काठमाडौँमा म्युजिक कन्सर्ट गर्न चाहनुहुन्थ्यो। And they wanted to be used and get all the churches and ministries together. अनि उहाँहरूले चाहिँ उहाँहरूको इच्छा चाहिँ थियो विभिन्न मण्डली र विभिन्न मिनिस्ट्रीहरूले चाहिँ सहकार्य गरेर एउटा ठुलो कार्यक्रम गरौँ भन्ने उहाँहरूको चाहना थियो। And I was also part of that committee. अनि त्यो कार्यक्रमलाई आयोजना गर्ने कमिटीमा म पनि थिए। So many of the local Nepali pastors asked how much money we have for the program. अनि धेरै जना स्थानीय अगुवाहरूले चाहिँ त्यो झुण्डालाई सोधिहाल्नु भयो, अब कार्यक्रम गर्ने भन्दै त छौ तर कति पैसा छ भनेर सोध्नु भयो। So the person who came from Delhi said I have zero money. तर दिल्लीबाट आउने त्यो झुण्डाले चाहिँ त्यो मान्छेले भन्यो पैसा त मसँग एउटा पनि छैन भन्नु भयो। And so they said no we can't do your program. अनि go back. त्यो अगुवाहरूले चाहिँ भन्नु भएछ तपाईको कार्यक्रम हुँदैन यहाँनिर फर्केर जानुस् भनेर भन्नु भएछ। I stood up in the committee. अनि कमिटीमा त्यहाँबाट म खडा भए। And I said I will give 10,000 rupees. मैले भने म चाहिँ यो कार्यक्रमको लागि 10,000 दिन चाहन्छु भनेर भने। One lady next to me she said I'll give 20,000 rupees. तुरन्तै मेरो छेउमा बसेको एकजना दिदीले 20,000 म हाल्छु भनिहाल्नु भयो। One by one in 5 minutes we had collected 5 lakhs. 5 मिनेटमा 5 लाख चाहिँ तीको तीन निस्क्यो। And then we had in the Turigel grounds in Kathmandu 60,000 people came. त्यहाँदेखिन टुरिखेल ग्राउन्डमा त्यो भव्य प्रकारले कार्यक्रम हामीले राख्न सक्यौँ, 60,000 जना जति मान्छे आउनुभयो। And our generator the generator only was 5 lakhs charge for one day. त्यो एक दिनको जेनेरेटरलाई मात्र 5 लाख रुपियाँ लाग्यो है त त्यो एक दिनको लागि जेनेरेटर चलाउनको लागि। All the churches came. तर सबै मण्डलीहरू त्यहाँबाट एकतामा आए। All the ministries came. थुप्रो सेवकाईहरू एकतामा आए। Even a famous singer Anil Kant came. अनि त्यो कार्यक्रममा चाहिँ एकदमै फेमस अनिल कान्त आउनु भएको थियो। And she and her girls they did background dancing for his 2 songs. अनि उहाँको दुईवटा गीतको लागि चाहिँ म र मेरो झुण्डले चाहिँ उहाँले लाइभ गाउनु भयो र हामीले डान्स पनि त्यो ब्याकग्राउन्डमा हामीले गर्यौं। Then again I was spending time with my shepherd. अनि मैले त्यसपछि फेरि मेरो गोठालोसँग समय बिताउँदै थिए। My wife had done a women's bible study and she had a book of Esther, a big book they were studying. अनि मैले चाहिँ हामी केही दिदीबहिनीहरूसँग एस्तरको पुस्तकलाई त्यति बेला अध्ययन गरिरहेको थियौँ है त त्यो बेलामा हाम्रो दिदी बहिनीहरूको झुन्डमा चाहिँ एस्तरको पुस्तकलाई हामीले अध्ययन गरिरहेको थियौँ। तर यो दिदी बहिनीहरूको बाइबल अध्ययन एस्तर यति साह्रो रुचि लाग्यो मलाई उहाँहरूको बाइबल स्टडीको त्यहाँदेखि मैले पनि पढ्न थालेँ। And I kept reading, reading, it became 3 a.m. in the morning. अनि मैले उनीहरूको त्यो हाम्रो चाहिँ त्यो बुक पनि थियो होइन सुन्नुपर्ने सिडी पनि बुक पनि थियो र त्यो एस्तरको बारेमा चाहिँ मैले पढ्दा पढ्दा बिहानको 3 बजे चाहिँ मैले थाहै पाइनँ। Then I said, oh my goodness, Lord, what are you telling me? अनि मैले भने हे परमेश्वर यो किताबबाट तपाईँ मसँग के बोल्दै हुनुहुन्छ। Like Esther went into the to become queen, he said, I'm going to give you an Esther anointing. प्रभुले मलाई के भन्नुभयो नि त्यो एस्तर रानी जसरी राजाको अगाडि खडा भयो म पनि तँलाई राजाहरूको अगाडि म तँलाई ठुलो मान्छेहरूको अगाडि खडा गर्छु भनेर प्रभुले भन्नुभयो। मैले भने यो चाहिँ कसरी गर्छु होला म। अनि प्रभुले मलाई भन्नुभयो तैले बाइबल खोल्नु, ओपन गुगल, गुगल खोल्नु, आई विल टेल यू हाउ टु पुट बाइबल ल्याङ्ग्वेज इन्टु गुगल ल्याङ्ग्वेज। म तँलाई सिकाउने छु बाइबलमा भएका कुराहरूलाई गुगलको भाषाबाट कसरी भन्ने भनेर चाहिँ प्रभुले मलाई भन्नुभयो। And I started going and teaching companies. अनि मैले यो विभिन्न
सांसारिक कम्पनीहरुमा गएर पढाउन थाले. फर एक्जामपल वन कम्पनी इज टाटा. यो टाटा सिप्रदी टाटा सिप्रदी कम्पनीमा पनि म गए पढाउनु. सूर्य नेपाल आइटीसी नेपाल अनि आइटीसी नेपाल जसलाई यहाँनिर चाहिँ सूर्य नेपाल भनेर चिनिन्छ त्यहाँ पनि गए. हिमालयन डिस्टिलरी यो हिमालयन डिस्टिलरीमा इन कट इन पोखरा देयर इज अ बैंक कॉल्ड शांग्रीला बैंक. अनि पोखरामा पनि शांग्रीला बैंक छ त्यहाँनिर. मोर देन 75 कॉर्पोरेट कंपनीज अनि 75 वटा भन्दा बढ्ता यो कॉर्पोरेट कंपनीज चाहिँ यो सांसारिक कंपनीहरु हो. त्यो कंपनीहरुमा आई हैव टॉट नॉट ओन्ली कंपनीज बट आल्सो साइंटिस्ट अनि कम्पनीहरुको कम्पनीहरुमा गएर मैले पढाउने मौका पाए. साइन्टिस्टहरुको बीचमा गएर बोल्ने पढाउने मौका मैले पाए. पर डे आई चार्ज देम 50,000 नेपाली रुपैयाँ. तर उनीहरुलाई सिकाउँदा चाहिँ एक दिनको 50,000 लिन्छु म नेपाली 50,000 लिन्छु. हालेलुया हालेलुया. सो गॉड टुक मी देयर आल्सो अनि परमेश्वरले मलाई यी ठाउँहरुमा लानु भयो. देन वन डे अनि एक दिन अ लेडी केम फ्रॉम अमेरिका. अमेरिकाबाट एकजना दिदी आउनु भएको थियो. शी सेड गॉड वान्ट्स टु गिव यू अ स्पिरिचुअल वेपन. यसो भन्नुभयो ब्रायन तिमीलाई चाहिँ परमेश्वरले एउटा आत्मिक तिम्रो आफ्नै हतियार दिन चाहनुहुन्छ भनेर भन्यो. सो आई सेड हाउ डु आई गेट इट. मैले भने परमेश्वरले दिने त्यो आत्मिक हतियार मैले कसरी ग्रहण गर्ने होला कसरी थाप्ने. जस्ट क्लोज योर आइज. यसो भन्नुभयो लु त आँखा बन्द गर भनेर भन्नुभयो. एन्ड आस्क जीसस. अनि येशु तपाईले मलाई कुन चाहिँ हतियार दिन चाहनुहुन्छ भनेर सोध भन्नुभयो. आई सेड जीसस व्हाट इज माय वेपन. मैले भने येशु मेरो हातमा भएको हतियार चाहिँ के हो भनेर सोधे. इमिडिएटली आई सॉ अ गन डबल ब्यारल गन व्हिच शूट्स टू बुलेट्स एट वन. अनि मैले त त्यो आँखा बन्द गर्ने बित्तिकै यति लामो बन्दुक जसले चाहिँ एकैचोटि दुईटा बुलेट फाल्छ नि त्यस्तो देखेँ मैले. अनि म आँखा खोल्न आँटेको थिएँ. दिदीले भने एकछिन आँखा बन्दै राख है. Ask Jesus why you have this weapon. अनि भने लु न त येशूलाई सोध न त यो हतियार चाहिँ तिमीलाई किन दिएको होला. Immediately I saw the names of the two bullets. अनि मैले तुरन्तै त्यो दुईटा बुलेट जाने बन्दुक त्यो दुईटा बुलेटको नाम चाहिँ के हो मैले देखे त्यहाँनिर. One was spirit bullet, one was truth bullet. अनि एउटा चाहिँ आत्मा र एउटा चाहिँ सत्यता. यो दुईटा दुईटा गोली फाल्ने बन्दुक भनेर चाहिँ भन्नुभयो. Immediately I got the answer. अनि मैले तुरन्तै त्यसको उत्तर पाए. Spirit bullet for me meant I have to teach spiritual leaders or pastors across Nepal. त्यो आत्मिक बुलेट चाहिँ मेरो लागि चाहिँ यो हो कि नेपालमा विभिन्न ठाउँहरूमा पास्टर अगुवाहरूलाई परमेश्वरको सेवकहरूलाई चाहिँ मैले सिकाउनु पर्छ. त्यो चाहिँ आत्मिकी बुलेट हो. मैले त्यो सिकाउनु पर्छ. त्यो चाहिँ आत्मिकी अगुवाहरूलाई मैले सिकाउनु पर्छ. यो चाहिँ प्रभुले मलाई दिनुभएको जिम्मेवारी हो भन्ने मैले बुझेँ. अनि अर्को चाहिँ अब एउटा चाहिँ आत्मिक अगुवाहरू भयो. अर्को चाहिँ तर त्यो सत्यताको अगुवाहरू मीन्स म्यानेजमेन्ट इन कम्पनी. भनेको अर्थ चाहिँ मैले चाहिँ मण्डलीको अगुवाहरूलाई मात्र होइन यो विभिन्न कम्पनीहरूको म्यानेजमेन्ट जो अगुवाहरू हुन्छ लिडरहरू हुन्छ उनीहरूलाई पनि मैले सिकाउनु पर्छ भनेर प्रभु मसँग बोल्नु. डाइरेक्टर अफ युथ विथ द मिसन इन नेपाल आस्क मी टु हेल्प हिज कम्पनी हियर वन कम्पनी कॉल्ड प्रिन्सटन इन्फोसिस. इट वाज गोइङ इन लॉस. प्रिन्सटन इन्फोसिस भन्ने एउटा कम्पनी थियो काठमाडौँमा. अनि कुनै एक समयमा चाहिँ त्यो एकदम घाटामा चलिरहेको थियो त्यो कम्पनी. अनि त्यो कम्पनी चाहिँ वाइवामकै निर्देशक डाइरेक्टरको थियो त्यो कम्पनी. दे हैड अ कम्प्युटर ट्रेनिङ. उहाँहरूको चाहिँ कम्प्युटर ट्रेनिङ थियो एन्ड इङ्ग्लिश ल्याङ्ग्वेज ट्रेनिङ. अनि इङ्ग्लिस ल्याङ्ग्वेज ट्रेनिङ थियो त्यहाँनिर. ब्रायन क्यान यु हेल्प मी. अनि भन्नुभयो ब्रायन मलाई सहायता गर्नुहोस् न है. वन इङ्ग्लिस टिचर. उहाँले भन्नुभयो हाम्रो केवल एउटा इङ्ग्लिस टिचर छ. एन्ड वन स्टुडेन्ट. अनि एउटा अहिले त यस्तो भइरहेछ टिचर पनि एउटा छ विद्यार्थी पनि एउटा छ. क्यान यु हेल्प अस. अनि सहायता गर्नुहोस् है ब्रायन. ओके. मैले हुन्छ भने आई वेंट एन्ड हेल्प. मैले गएर सहायता गरे. विदिन वन मन्थ वी हैड थ्री क्लासेस 10 स्टुडेन्ट्स ओर मोर इन ईच क्लास. एक महिना भित्रमा तीनवटा कक्षा चल्यो. एउटा कक्षामा 10 जना या बढ्ता विद्यार्थीहरू आए. आई वाज शॉक्ड. म आफै छक्कै परे. आई सेड ओ गॉड. अनि आई कैन टीच इंग्लिश अनि मलाई चाहिँ ए प्रभु मलाई एकदम आशिष लाग्यो म इंग्लिश पढाउन सक्द रहेछु जस्तो लाग्यो. देन द लॉर्ड सेड. अनि प्रभुले मलाई भन्नुभयो लुक वेयर आई एम टेकिंग यू नाउ. अनि म तलाई कहाँसम्म पुर्याउने छु हेर. वन अफ द स्टुडेंट्स त्यहाँको एकजना विद्यार्थी चाहिँ was the coordinator of all the radio stations in Nepal. यो
त्यहाँ आउने एकजना विद्यार्थी, उनीहरू चाहिँ विश्वासीहरू होइन है त, त्यहाँ आउने एकजना विद्यार्थी चाहिँ यो रेडियो स्टेसनहरूको एकजना संयोजक, एउटा कोअर्डिनेटर उहाँ हुनुहुँदो रहेछ। एन्ड गेस व्हाट ह्यापन्ड, अनि उहाँको माध्यमद्वारा के भयो भने, ही सेड क्यान यु कम एन्ड हेल्प अस। अनि त्यति बेला उहाँले मलाई भन्नुभयो, सर एउटा सहायता चाहिएको छ, तपाईँले सहायता गर्न सक्नुहुन्छ भन्नुभयो। गुड रेडियो प्रोग्राम्स टु ब्रिङ डेमोक्रेसी इन नेपाल इन 2006। यो चाहिँ 2006 को कुरो हो, नेपालमा गणतन्त्र, गणतन्त्रै त होला नि होइन, गणतन्त्र ल्याउनको निम्ति हामीले यो रेडियो मार्फत हामीले यो यसलाई कोसिस गरिरहेको छौँ भनेर भन्नुभयो। नेपालीमा इन नेपाली दे वर अलरेडी डुइङ इट। ओके, उहाँले भन्नुहुँदो रहेछ गणतन्त्र ल्याउनको निम्ति चाहिँ नेपालीमा चाहिँ हामीले रेडियो मार्फत हामीले काम गरि नै रहेको छौँ। बट वी वान्ट टु डु इन इङ्ग्लिश सो दैट इन्टरनेशनल पिपल अल्सो क्यान हेल्प अस। तर हामीले यो कामलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा गएर बाहिरको मान्छेहरूले पनि हामीलाई सहायता गरोस् भनेर चाहिँ हामीले यही कुरोलाई इङ्ग्लिसमा पनि गर्न खोजिरहेको छौँ भनेर भन्नुभयो। आई हेल्प देम ट्रान्सलेट दैट नेपाली टु इङ्ग्लिश and they sent it all over the world and the whole world came together to support overthrowing the king and bringing democracy. ani ke bhayo bhanne dekhi chai waharu le nepali bhasha ma tyo kuro lai gari nai raheko thiyo tara waha le bhanu bhayo hamilai sahayata garnuhos english ma garera chai hami bahira ko support pani pauna chahanchau taki sabai desh ka manishharu le chai अब यो देशको राजालाई बाहिर निकालेर यो देशमा गणतन्त्र ल्याउनको निम्ति चाहिँ हामीलाई बाहिरको पनि मद्दत होस् भनेर भन्नुभयो। अनि मैले सहायता गरेँ, उहाँले गर्नुभएको नेपाली कामलाई अङ्ग्रेजीमा गरेर मैले सहायता गरेँ। 23 years ago when we came to Nepal, तर जब 23 वर्ष अगाडि हामी नेपालमा आएको बेलामा चाहिँ आई डिड नॉट नो एनीबडी, म नेपालमा कसैलाई चिन्थिन। टुगेदर विथ आन्टी एन्ड अंकल, मेरो फुपा र फुपूसँग मिलेर चाहिँ वी प्रेड, हामीले प्रार्थना गर्यौँ। गॉड लेड अस टू अ लेडी, अनि प्रार्थना गरेपछि परमेश्वरले हामीलाई एउटा बहिनीसँग भेट गराइदिनु भयो। एन्ड देन शी लेड अस टू अ स्कूल, जसले हामीलाई एउटा स्कूलमा लगेर जानुभयो। एन्ड देन शी आस्क्ड, आई सेड आई नीड अ जॉब, अनि मैले भने मैले काम खोजिरहेको छु भनेर भने। देन वी हैव टू स्टुडेन्ट्स हु लर्न इन द नाइट क्लास, त्यो स्कुलमा मैले काम चाहिँ पाउनु चाहिँ पाएँ, तर पहिला उहाँले के भन्नु भने हाम्रो नाइट क्लास भइरहेको छ जसमा केवल 2 जना विद्यार्थी छ भनेर भन्नुभयो। God gave me the ability to teach them so well, तर मैले त्यो 2 जनालाई यति राम्रोसँग पढाउने अनुग्रह परमेश्वरले मलाई दिनुभयो। They went and brought another 8 people, उनीहरूले त्यो 2 जना विद्यार्थीले छिट्टै गरी 8 जना विद्यार्थीहरू लिएर आउनुभयो। So then the principal said, okay, come and teach English for grade 1, 2, 3, 4, 5. Ani tes pachari tyo school ma malai kaksha 1 dekhi 5 samma pani English tapaile nai padhaunuhos bhanera malai jimma dinu bho. Then while I'm teaching, tya padhaudai garda khiri another person came and met me. Ani arko ek jana manche sanga mero bhet bhayo, waha le malai bhetnu bho. I'll give you double salary. उहाँले भन्नुभयो म तपाईँलाई डबल स्यालेरी दिन्छु। फ्रम ग्रेड 6 टु ग्रेड 12 आइ एम स्टार्टिङ अ स्कूल, क्यान यु हेल्प मी, एउटा स्कूल सुरु गर्दैछु, 6 देखिको 6 देखिको 12 कक्षासम्म भएको ब्राइन आएर सहायता गर्नुहुन्छ भनेर भन्नुभयो। एन्ड आई वेन्ट, अनि म गएँ, आई हेल्प, मैले सहायता पुराए। देन वन अफ द टीचर्स ओभर देयर, त त्यो 12 कक्षासम्म पढाउने त्यहाँको एकजना टिचर चाहिँ, शी डिड नॉट नो हाउ टु टीच वेल, तर उहाँले चाहिँ पढाउनु राम्रो सक्नुहुन्न थियो उहाँ म्यामले चाहिँ, आई हेल्प हर, अनि मैले उहाँलाई सहायता गरे। वन डे शी कॉल टुक मी टु मीट हर ड्याड, अनि एक दिन चाहिँ उहाँले मलाई उहाँको घरमा उहाँको बुवालाई भेट्न लैजानु भयो। ही वाज द चान्सलर अफ त्रिभुवन युनिभर्सिटी, र उहाँ चाहिँ यो त्रिभुवन युनिभर्सिटीको, त्रिभुवन विश्वविद्यालयको धेरै ठुलै मान्छे चान्सलर हुनुहुँदो रहेछ। केन यु कम एन्ड टीच अस, उहाँले मलाई आएर हामीलाई यहाँनिर पढाइदिनुहुन्छ भनेर भन्नुभयो। प्रोफेसनल इङ्ग्लिस इन ब्याचलर अफ इन्फर्मेसन एन्ड ब्याचलर इन इन्फर्मेसन एन्ड म्यानेजमेन्ट, अनि ब्याचलर अफ इन्फर्मेसन एन्ड म्यानेजमेन्टमा आएर तपाईँले प्रोफेसनल इङ्ग्लिस तपाईँले पढाइदिनुहोस् भन्नुभयो। टिच केम्ब्रिज ओ एन्ड ए लेभल, अनि केम्ब्रिज ओ र ए लेभल पढाइदिनुहोस् भन्नुभयो। टिच आवर टिचर्स, अनि तपाईँले हाम्रो टिचरहरूलाई पनि सिकाइदिनुहोस् भन्नुभयो। देन दे सेड द स्टुडेन्ट्स लाइक your teaching, why didn't you start a private tuition class
your own business so that you can teach them English. अनि तपाईको तपाईले पढाएको विद्यार्थीहरुले सारै मन परायो त्यसकारण गर्दा व्यक्तिगत रूपमा कति जनालाई ट्युसन पनि तपाईले दिन सक्नुहुन्छ भनेर भन्नुभयो. Then God gave me an opportunity to go to Switzerland to do my first PhD. त्यसपछि मैले मौका पाए मेरो पहिलो PhD गर्नको निम्ति चाहिँ स्विट्जरल्यान्ड जाने. And I did second and I did third. I want to do more PhDs. दोस्रो पनि गरे तेस्रो पनि गरे PhD मलाई अझै गर्न मन छ. Okay. 3 is not enough. तीनवटामा मात्र किन रोकिन हैन. I want to put my foot in every place. प्रभुले भनेकै छ जेमा हात हाल्छस् आशिष दिन्छु भनेर हैन दिन्छु भनेर म तीनवटामा मात्र किन रोकिनु थुप्रै ठाउँमा हात हाल्छु. I'll close with this last. अब यो कुरा भनेर म अन्त्याउन चाहन्छु. In Gwarko there was a pastors meeting. Gwarkoमा एकचोटि पास्टरहरुको भेला थियो. And while we were in the prayer meeting God told me that I am supposed to take the pastors to meet the president and prime minister of Nepal. प्रार्थना संगतिमा प्रभुले मलाई भित्रबाट अगुवाई गर्नुभयो मैले चाहिँ यी पास्टरहरूलाई लगेर नेपालको प्रधानमन्त्रीलाई भेट्न जानुपर्छ भन्ने अगुवाई मलाई भयो. And I said to them. अनि मैले भने उनीहरूलाई. And so after few days. अनि त्यसको केही दिन पछि. I was walking in Javalakhel. अब मैले मलाई अगुवाई भएको कुरो भने त्यसको केही दिन पछाडि चाहिँ जावलाखेलमा म हिँडिरहेको थिएँ. One of my students was getting onto a scooter who's a pastor. अनि एकजना मेरो विद्यार्थी जो पास्टर हुनुहुन्थ्यो उहाँ चाहिँ ठ्याक्कै बाइकमा चढ्नु आँट्नु भएको रहेछ म चाहिँ त्यतैबाट जाँदै थिएँ. And the Lord said he'll take you to the president. प्रभुले मलाई भन्नुभयो नेपालको राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई भेटाउने चाहिँ यही मान्छे हो भनेर अगुवाई गर्नुभयो. अनि म ऊ भएकोमा गएँ. जयमसी सर हाउ आर यू. जयमसी सर कस्तो हुनुहुन्छ भनेर सोधेँ. आई सेड आई एम फाइन. म ठिकै छु भने भने. क्यान यू टेक मी टु द प्रेसिडेन्ट एन्ड प्राइम मिनिस्टर अफ नेपाल. अनि मैले भने के तपाईले मलाई नेपालको प्रधानमन्त्री राष्ट्रपतिलाई भेटाउन लान सक्नुहुन्छ. आई सेड या व्हेन यू वान्ट टु गो. उहाँले तुरन्तै कहिले जाने त सर भनेर सोधिहाल्नु भयो. आई सेड हाउ कम. म आफै छक्के परेर कसरी भनेर सोधेँ. माई फादर and the president my father-in-law and Dr. Ram Baran Yadav president of Nepal they used to in the village small children they used to play goalies too. wale bhanu bo sajilo cha Brian sir mero sasura ba ra hamro Dr. Ram Baran Yadav ta sano hunda kheri gutcha khelnu hunthe re gau ma sangai sangai ko sathi ho mero sasura ba ko sathi ho bhanera bhanu bo. So we went ani esari dhoka kholyo hami gayau with pastors pastor haru lagera gayau and we shared the gospel with Dr. Ram Baran Yadav. Dr. Ram Baran Yadav lai tyo din susamachar sunayau. We also prayed with him. Hamile waha ko nimti prarthana pani garyau. Hands on him. Waha ko nimti hat rakhera prarthana garne mauka payau. He wanted unity in the nation. Waha le bhanu bhayo hamro desh ma ekata ko khacho cha prarthana garidinos bhanne bhanu. So we prayed for him ani hamile prarthana garyau and then we came next time again he called us ani pheri pachi hamila bolaunu bhayo. He was sick waha teti bela birami hunu da raicha. We prayed for him he got healed. Waha ko nimti prarthana gareko thiyau waha niko hunu bhayo. Then again we went and met Dr. Rambaran. Rambaran Yadav lai Dr. Rambaran Yadav lai pheri bhetne mauka payo. Three times. Tin patak during one dasai time in the news it came he was reading the bible ani ek choti dasai ko bela ma yo khabar pani chhappeko thyo ki Dr. Ram Baran Yadav le bible padhnu bhayo re padhdai hununthyo bhanne kuro chhapiyo. And people asked him, why are you reading the bible you are a hindu ani waha lai manishar le sodhe tapai hindu bhayera bible kina padhnu huncha bhanera. He said in Nepal we have Christian also. I want to read the bible because there Nepalis are also Christians. उहाँले भन्नुभयो नेपालमा इसाईहरू पनि छन् भनेर भन्नुभयो अनि म बाइबल पढ्न चाहन्छु किनभने नेपालमा नेपालीहरू पनि छ जो क्रिश्चियनहरू हो भनेर भन्नुभयो. So we went to the prime minister's office. हामी प्रधानमन्त्रीको अफिसमा गएको थियौ. They gave us nice Nepali coffee. नेपाली कफी पस्किनु भयो उहाँहरूले हाम्रो. Prime Minister Madhav Kumar Nepal and his secretary said this to us. अनि प्राइम मिनिस्टर र उहाँको सेक्रेटरीले हामीलाई यसो भन्नुभयो. माधव कुमार नेपाल र उहाँको सेक्रेटरीले. We are atheist. We are communist. हामी नास्तिक हो हामी त कम्युनिस्ट हो. We don't believe your gospel. तपाईले सुनाको सुसमाचारमा हामी विश्वास गर्दैनौ. But you are free to share it. तर हामी विश्वास गर्दैनौ तर तपाईहरुले बाँड्नु त सक्नुहुन्छ भनेर भन्नुभयो. So we shared with Dr. Madhav Kumar Nepal prime minister and his secretary and had nice coffee in. अनि उहाँले दिनु भएको कफी पनि खायौ अनि त्यहाँ जो थियो उनीहरुलाई हामीले सुसमाचार सुनायौ. I have noticed that whatever thing I try to attempt
put my hand to, success comes. मैले के चाहिँ विचार गरे भने नि जुन कुरामा हात हाल्छु र कोसिस गर्छु सफल भएको परमेश्वरले निकै माथि लेभलमा पुर्याउनु भएको म महसुस गर्छु. Why? किन? Because God told me I have a Joshua anointing. किनभने मलाई अगमबानी आएको थियो नि त तेरो जीवनमा एउटा यहोशुको अभिषेक छ भनेर. Every place you put your foot. उहाँले भनेर जुन जुन ठाउँमा तेरो पाइतालाई टेक्छस्, you'll get it. त्यो ठाउँ म तलाई दिनेछु. It will belong to you. है त्यो तेरो हुनेछ. That has happened to me. अनि मेरोमा चाहिँ मेरो जीवनमा चाहिँ त्यो भयो. So what is your shepherd telling you? अब कुरा चाहिँ यो हो तपाईको गोठालोले तपाईलाई चाहिँ के भन्दै हुनुहुन्छ? Now you pray, okay? अब चाहिँ प्रार्थना गर्ने र उहाँसँग कनेक्ट हुने समय हो.